कहिले भएको थियो न कहिले हुन्छ। त्यसैले म के मान्दछु भने सम्माननीय प्रधानमन्त्री स्वीकार पनि म आग्रह गर्न चाहन्छु आजै यो बैठकमा आएर सम्माननीय प्रधानमन्त्रीको तर्फबाट सम्माननीय प्रधानमन्त्री आफैले यस्तो प्रकृतिको सम्झौता अमेरिका के चाहन्छ त्यो उसको नेपालले गर्दैन हुँदैन उहाँको आफ्नो शैलीमा हुँदैन हुँदैन गर्दैन गर्दैन गर्दैन। हामीले एमसिसी पास गर्न हतार गर्नु हुँदैन, यो एमसिसी सम्झौताबाट पैसा आउने मात्र होइन त्यसले केही किलोमिटर ट्रान्समिसन लाइनको विस्तार र केही किलोमिटर बाटोको स्तरोन्नति हुने मात्र होइन यसका पछि अरू कुराहरू पनि ताती लागेर आउँदैछन् भनेर भनेका थियौँ र आम जनताले पनि भनेका थिए। तर त्यस बेला बहुमतको बलमा हतार गरेर एमसिसी पास गरियो तर त्यसका पछि धेरै कुराहरू ताती लागेर आउँदै रहेछन् भन्ने कुरा अहिले देखिन थालेको छ। तर नेपाली सेना संलग्न हुने कुनै पनि साझेदारी चाहे त्यो छिमेकी देशसँग होस् चाहे त्यो कुनै शक्ति राष्ट्रसँग होस् मित्र राष्ट्रसँग होस् नेपाल त्यसमा सहभागी हुन सक्दैन हुन पाउँदैन हुन दिइ। नेपालको विकासको लागि सबै मित्र राष्ट्र छिमेकी शक्ति राष्ट्रहरूसँग मिलेर काम गर्ने हो, उनीहरूले यो गर योसँग गर योसँग नगर भनेर भन्यो भने नसुन्ने त्यो बेलामा हाम्रो आफ्नो हितमा हुन्छ त्यो कुरा गर्नु अरू बरु विकासको साझेदारीमा उनीहरूको बिचमा सक्यो भने प्रति। तर अहिले भर्खर मान्यजीले भन्नुभएको जस्तो सामरिक विषय जहाँ आउँछ त्यो विषयमा शक्ति राष्ट्रको छेउमा समय लिएर अब यो एसपिपी सम्झौता गरिँदैन भनेर भन्नुहुने रहेछ यो कुरा त बुझियो तर सरकार त्यो पक्षी हो त्यो अभिभावक हो जसले यसमा कुनै पनि प्रकारको सङ्कट आउन दिँदैन। के तपाईँको घरमा दृष्टिविहीन अर्थात् आँखा नदेख्ने बच्चा छ? शैक्षिक भविष्यको तपाईँ चिन्ता गरिराख्नु भएको छ? उसो भए अब यो सूचना ध्यान दिएर सुन्नुहोस्। दृष्टिविहीनहरूले मात्र अध्ययन गर्ने धरानमा रहेको श्री पूर्वाञ्चल ज्ञानचक्षु विद्यालयमा निशुल्क सम्पूर्ण दृष्टिविहीन मैत्री सेवा सुविधाको साथमा वर्षको बाह्रै महिना भर्ना खुलेको सम्पूर्ण नेपालीहरूमा सहर्ष जानकारी गराउँदछौ। बच्चा लिएर आउनु अघि बिदाको दिन बाहेक कार्यालय समय भित्र टेलिफोन गरी सम्पूर्ण जानकारी गराएर मात्र आउनुहोला। सम्पर्क 025-520-152 प्रधानाध्यापक प्रमोद भण्डारी एवं सम्पूर्ण ज्ञान शिशु विद्यालय परिवार। दृष्टिबिनलाई भिक्षा होइन शिक्षा दिन पहल गरौँ। यो अन्धा स्कुल होइन श्री पूर्वाञ्चल ज्ञान शिशु विद्यालय हो। याद गर्नुभयो? फेरि एकपल्ट सुन्नुहोस्, ज्ञान शिशु विद्यालय। सभामुख महोदय, हामीले एमसिसी पास गर्न हतार गर्नु हुँदैन, यो एमसिसी सम्झौताबाट पैसा आउने मात्र होइन त्यसले केही किलोमिटर ट्रान्समिसन लाइनको विस्तार र केही किलोमिटर बाटोको स्तरोन्नति हुने मात्र होइन यसका पछि अरू कुराहरू पनि ताती लागेर आउँदैछन् भनेर भनेका थियौँ र आम जनताले पनि भनेका थिए। तर त्यस बेला बहुमतको बलमा हतार गरेर एमसिसी पास गरियो तर त्यसका पछि धेरै कुराहरू ताती लागेर आउँदै रहेछन् भन्ने कुरा अहिले देखिन थालेको छ। यो एसपिपी र अब अरू के चिजहरू आउन लागेका छन् बिस्तारै देखिँदै जानेछ। म जुन समय यहाँ प्राप्त गर्छु बुदा बुदामा भन्ने सुविधा मलाई छैन र यस प्रकारका गल्तीहरू सरकारले किन निरन्तर दोहोऱ्याइरहन्छ? अहिले सत्तापक्षीय माननीयको भनाइबाट के प्रश्न हुन्छ भने अब एकछिनपछि प्रधानमन्त्रीले अथवा प्रधानमन्त्रीको तर्फबाट कसैले विशेष समय लिएर अब यो एसपिपी सम्झौता गरिँदैन भनेर भन्नुहुने रहेछ। यो कुरा त बुझियो तर सरकार त्यो पक्षी हो त्यो अभिभावक हो जसले देशमा कुनै पनि प्रकारको सङ्कट आउन दिँदैन, देशमा आउने अप्ठ्यारोहरूको सबै सामना गर्छ, उसबाट देशलाई अप्ठ्यारो हुने त कुनै कुरै हुँदैन भनेर मानिने त्यो निकाय किन देशलाई जहिले अप्ठ्यारो पार्ने कुरामा अगाडि सर्छ?
किन यस प्रकारको क्रियाकलाप गर्छ? राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारको यस प्रकारको केटाकेटी व्यवहारको तीव्र निन्दा र भत्सना गर्न चाहन्छ र यस प्रकारको क्रियाकलाप अविलम्ब रोकियोस् र देशमाथि सङ्कट आइलाग्ने खालको र खास गरी नेपालको असंलग्न परराष्ट्र नीतिमा असन्तुलन पैदा हुने खालका क्रियाकलापहरू अविलम्ब रोकियोस् भन्ने माग गर्न चाहन्छु। र अहिले हामी हाम्रो कार्यकालको अन्तिम अधिवेशनमा छौँ। यो सरकारलाई प्रजातन्त्रप्रति, स्वतन्त्रताप्रति, निष्पक्षताप्रति विश्वास छ भने अब केही दिनमा, केही समयमा आम निर्वाचनको मिति घोषणा हुँदैछ। राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट म माग गर्न चाहन्छु, निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष र धाँधलीरहित बनाउनको लागि स्वतन्त्र चुनावी सरकारको गठन होस्। धन्यवाद। के तपाईँको घरमा दृष्टिविहीन अर्थात् आँखा नदेख्ने बच्चा छ? शैक्षिक भविष्यको तपाईँ चिन्ता गरिराख्नु भएको छ? उसो भए अब यो सूचना ध्यान दिएर सुन्नुहोस्। दृष्टिविहीनहरूले मात्र अध्ययन गर्ने थरानमा रहेको श्री पूर्वाञ्चल ज्ञानचक्षु विद्यालयमा निशुल्क सम्पूर्ण दृष्टिविहीन मैत्री सेवा सुविधाको साथमा वर्षको 12 महिना भर्ना खुलेको सम्पूर्ण नेपालीहरूमा सहर्ष जानकारी गराउँदछौ। बच्चा लिएर आउनु अघि बिदाको दिन बाहेक कार्यालय समय भित्र टेलिफोन गरी सम्पूर्ण जानकारी गराएर मात्र आउनुहोला। सम्पर्क 025-520-152 प्रधानाध्यापक प्रमोद भण्डारी एवं सम्पूर्ण ज्ञान शिशु विद्यालय परिवार। दृष्टिबिनलाई भिक्षा होइन शिक्षा दिन पहल गरौँ। यो अन्धा स्कुल होइन श्री पूर्वाञ्चल ज्ञान शिशु विद्यालय हो। याद गर्नुभयो? फेरि एकपल्ट सुन्नुहोस्, ज्ञान शिशु विद्यालय। गगन कुमार थापा, समय 5 मिनट। केही दिनदेखि संसदको समितिमा, संसदको बैठकमा विभिन्न माननीयज्यूहरूले, खास गरिकन प्रमुख प्रतिपक्ष दलको तर्फ, एसपिपी सम्झौताको बारेमा गम्भीर विषयहरू उठाए। यो विषय सरकारसँग सम्बन्धित छ, रक्षा मन्त्रालयको जिम्मेवारी पनि सम्माननीय प्रधानमन्त्रीले समान। संसदमा यतिको विषय उठिसके, रक्षा मन्त्रालयको जिम्मेवारी पनि सम्हाल्नु भएको प्रधानमन्त्री स्वयं संसद लिएर तत्काल यसको बारेमा यो सम्झौता के हो, कसको पालामा सुरु भयो, कहाँबाट आयो? हामी बाहिर छापाहरूमा पढिरहेका छौँ यो 10 बुँदा। एउटा पक्ष भन्छ असत्य हो, यस्तो कुनै बुँदै छैन। सेनाको प्रवक्ता भन्नुहुन्छ आजसम्म हामीले यसको बारेमा कुनै पनि कुरा थाहा पाएका छैनौँ, तर समाचारहरू प्रशस्त आइरहेका छन्। नेसनल गार्डको वेबसाइट हामीले हेऱ्यौँ भनेदेखि पनि 2019 पूर्ववर्ती सरकारको पालोमै अहिले जुन सम्झौताको बारेमा, प्रस्तावको बारेमा चर्चा भयो, यो प्रस्ताव त्यही बेलामा आएको थियो। पूर्ववर्ती रक्षा मन्त्रीहरूले हामी सकारात्मक गरेर यसलाई अगाडि बढाएको भन्ने पनि कहीँ कहीँ समाचारमा पढिन्छ। यस्तै कुराहरू आइसकेपछि सरकारले तत्काल यहाँ उभिएर आफ्नो प्रश्न छ। हामीले केही समय अगाडि सदनबाट एमसिसी अनुमोदन, यस्तो विकास साझेदारीको विषय अमेरिकासँग, चिनसँग, भारतसँग, मित्र राष्ट्रसँग, सबै शक्ति राष्ट्रहरूसँग थप आबद्ध हुने हो, संलग्न हुने हो, यसबाट लिने हो। तर नेपाली सेना संलग्न हुने कुनै पनि साझेदारी, चाहे त्यो छिमेकी देशसँग होस्, चाहे त्यो कुनै शक्ति राष्ट्रसँग होस्, मित्र राष्ट्रसँग होस्, नेपाल त्यसमा सहभागी हुन सक्दैन, हुन पाउँदैन, हुन दिइन। नेपालको विकासको लागि सबै मित्र राष्ट्र, छिमेकी शक्ति राष्ट्रहरूसँग मिलेर काम गर्ने हो। उनीहरूले यो गर, योसँग गर, योसँग नगर भनेर भन्ने पनि नसुन्ने, त्यो बेलामा हाम्रो आफ्नै हुन्छ त्यो कुरा गर्नु। अरू बरु विकासको साझेदारीमा उनीहरूको बिचमा सक्यो भने प्रति, तर अहिले भर्खर मान्यजीले भन्नुभएको जस्तो सामरिक विषय जहाँ आउँछ त्यो विषयमा शक्ति राष्ट्रको छेउमा पनि जाने टाढै बस्छ। यो मेरो व्यक्तिगत धारणा मात्र होइन, नेपालको संविधानले यही भन्छ, हाम्रो इतिहासले हामीलाई यही कुरा सिकाएको छ, र मेरो पार्टी नेपाली कङ्ग्रेस पार्टीको निर्णयले भन्यो। त्यसैले यहाँभित्र सरकारमा सम्मिलित गठबन्धनको कुन दलले के भन्यो भन्ने कुरा मात्र होइन, म यही सम्मानित समितिको सभामुख मार्फत आग्रह गर्न चाहन्छु। प्रधानमन्त्री मेरो पार्टीको सभापति पनि हुनुहुन्छ, यो पार्टीको निर्णय पनि यही हो, हाम्रो पोजिसन पनि यही हो,
नेपाल यस्तो खालको सामरिक स्वार्थ भएको कुनै पनि कुरामा न कहिले भएको थियो न कहिले हुन्छ। त्यसैले म के मान्दछु भने सम्माननीय प्रधानमन्त्रीको विचार पनि म आग्रह गर्न चाहन्छु आजै यो बैठकमा आएर सम्माननीय प्रधानमन्त्रीको तर्फबाट सम्माननीय प्रधानमन्त्री आफैले यस्तो प्रकृतिको सम्झौता अमेरिका के चाहन्छ त्यो उसको नेपालले गर्दैन हुँदैन उहाँको आफ्नो शैलीमा हुँदैन हुँदैन गर्दैन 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 भन्नुभएपछि यस विषयमा उठेका आशंकाहरू यस विषयमा उठेका संशयहरू भ्रमहरू भयहरू सबैको पुवालहरू बन्द हुन्छन्। म यो विषयमा गम्भीरतापूर्वक सम्माननीय सभा महोदय मार्फत सम्माननीय प्रधानमन्त्रीको ध्यान यो देशको कुरा भयो। अब म यहाँ बस्ने केही नेपालीको दुःखको विश्वव्यापी रूपमा सेयर बजारलाई अर्थतन्त्रको परिसूचकको रूपमा हेर्ने गरेको पाइन्छ। सेयर बजारको स्थायित्व र सफलताले लगानीकर्ताको मात्र नभएर समग्र अर्थतन्त्रको समुन्नतितर्फ तर विगत लामो समयदेखि नेपालको सेयर बजार अस्थिर रहेको छ। 78 भाद्र 28 गते 3198 उच्चतम बिन्दुमा पुगेको नेप्से हिजो 1999 झरेको यस्तो परिघटनाले सेयर बजारको विश्वसनीयतामा नकारात्मक प्रभाव पर्ने नै हो। तर योसँगै धेरै साना लगानीकर्ताहरूलाई उठ्न नसक्ने सामान्य सभामध्ये प्रत्येक दिन मका 10 जना 15 जना मान्छे केही दिन काठमाडौँको मात्र होइन सानसाना सहरका मानिस आम मान्छे साना साना मानिस दुःख गरेर 2 पैसा जम्मा गरेका मान्छे कोही म झुन्डेर मर्छु भनिरहेका छन् कोही हामी सडकमा आइपुग्यौँ। सामान्य अवस्थामा सेयर बजार तलमाथि हुन्छ मैले सकाएँ यस्तो नियमित प्रक्रिया लगानी गर्नेले यो कुरा बुझ्नु पनि पर्छ। तर कुनै अस्थिर नीतिको कारणले गर्दा बजारको ह्रासले अहिले विद्यमान र सम्भाव्य सबै लगानीलाई बजारबाट निरुत्साहित गर्छ। बजारमा रहेको तरलता अभावले सेयर बजारमा समस्या ल्याउनु स्वाभाविक हो। तर राष्ट्र ब्याङ्कको लिएको सेयर बजारमा कर्जालाई सङ्कुचन गर्ने नीतिको कारणले गर्दा यस्तो अवस्था आयो भनेर जुन कुरा भनिएको छ हामीले बाहिर पढिरहेका छौँ यसका बारेमा ध्यान आकृष्ट हुनैपर्छ। कारण जेसुकै होस् म सामान्य सभा महोदयमा अन्त्यमा आग्रह गर्न चाहन्छु सेयर बजारको स्थायित्व कायम गर्न र सेयर बजारमाथि विश्वास कायम गर्न अर्थ मन्त्रालय र नेपाल राष्ट्र ब्याङ्क धितोपत्र बोर्ड जस्ता नियमनकारी निकायहरूले के कस्तो कार्य गरिरहेका छन् यो सम्बन्धमा सदनलाई जानकारी साथै साना लगानीकर्ताहरूको सुरक्षाका निम्ति के कस्तो कामहरू भइरहेको छ यो जानकारी गराइयोस्। निजी क्षेत्रको रियल सेक्टरलाई र अन्तर्राष्ट्रिय लगानीकर्तालाई समेत धितोपत्र बजारमा ल्याएर अर्थतन्त्रलाई फराकिलो बनाउने बेलामा अहिले जस्तो अवस्था बनेको छ धितोपत्र बजारको विश्वसनीयतामा यति ठुलो ह्रास आउनु त सकारात्मक होइन। धितोपत्र बजारको नीति दिगो र अर्थतन्त्रलाई सबलीकरण गर्ने खालको होस् र अन्त्यमा साना लगानीकर्ता आजको दिनमा हामीले उनीहरूलाई के भनिदिन सक्छौँ भने हामीलाई सोधेर गरेका थियौँ र तिमीहरू डुबे तिमीहरूको कुरा म दिन सक्छौँ तर सामान्य सभाको मध्ये साना लगानीकर्ताहरू आम मानिसहरू यी आम मानिसहरूलाई हिजो हामीले समयमा यसको जोखिमको बारेमा सूचित नगरेको त्यो कारणले गर्दा आजको अवस्था आएको कुरा हामीले अस्थिर हामी यो समयमा यो गर्छौँ भन्ने कुराको सङ्केत नगर्दै गर्दा यस्तो अवस्था आएको हो कि त्यसैले कहीँ न कहीँ हाम्रो पनि जिम्मेवारी छ कि कुनै यो सेयर बजारलाई ठिक ठाउँमा ल्याउनै पर्छ त्यो ठाउँमा पुर्याउनै पर्छ। तर अहिले एकैपटक गर्दै गर्दा घरलाई गरौँ 40 लाख मान्छे सडकमा आइपुग्दा त्यसको भार हाम्रो अर्थतन्त्रले ठेक्न सक्दैन। घर घरमा बिल्ली ब्याट हुँदै गर्दा भोलि गएर त्यो सबैले हामीलाई पिरोल्ला कि नपिरोल्ला यो सम्बन्धमा पनि सरकारको ध्यान आकर्षित गराउन चाहन्छु र सदनलाई जानकारी गराइयोस्। के तपाईँको घरमा दृष्टिविहीन अर्थात् आँखा नदेख्ने बच्चा छ? शैक्षिक भविष्यको तपाईँ चिन्ता गरिराख्नु भएको छ? उसो भए अब यो सूचना ध्यान दिएर सुन्नुहोस्। दृष्टिविहीनहरूले मात्र अध्ययन गर्ने धरानमा रहेको श्री पूर्वाञ्चल ज्ञानचक्षु विद्यालयमा निशुल्क सम्पूर्ण दृष्टिविहीन मैत्री सेवा सुविधाको साथमा वर्षको 12 महिना भर्ना खुलेको सम्पूर्ण नेपालीहरूमा सहर्ष जानकारी गराउँदछौ। बच्चा लिएर आउनु अघि बिदाको दिन बाहेक कार्यालय समय भित्र टेलिफोन गरी सम्पूर्ण जानकारी गराएर मात्र आउनुहोला। 025-520-152 प्रधानाध्यापक प्रमोद भण्डारी एवं सम्पूर्ण ज्ञान शिशु विद्यालय परिवार। दृष्टिबिनलाई भिक्षा होइन शिक्षा दिन पहल गरौँ। यो अन्धा स्कुल होइन श्री पूर्वाञ्चल ज्ञान शिशु विद्यालय हो। याद गर्नुभयो? फेरि एकपल्ट सुन्नुहोस्, ज्ञान शिशु विद्यालय। माननीय सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। माननीय श्री प्रदीप कुमार ग्यावली, समय 7 मिनट। सम्माननीय सभा महोदय, केही दिन अगाडिको
प्रदेश सभा को बैठक में विशेष समय लिएर मैले नेपालको परराष्ट्र नीति हाम्रा बाह्य सम्बन्धहरू र वर्तमान सरकारले चालिरहेका केही कदमहरूले उत्पन्न गरेका गम्भीर आशंकाहरूको बारेमा सदनको ध्यान आकर्षण गराएको थिएँ, सदनमा रेकर्ड गराएको थिएँ र त्यस यतापट्टि विभिन्न माननीय सदस्यज्यूहरूले पनि त्यस विषयमा प्रश्नहरू उठाइरहनु भएको थियो। यसै सिलसिलामा भर्खरै विभिन्न मिडियाहरूमा एउटा ड्राफ्ट सार्वजनिक भएको छ, सेट पार्टनरसिप प्रोग्राम बिट्विन द युनाइटेड स्टेट्स अफ अमेरिका, भुटान नेसनल गार्ड एन्ड फेडरल डेमोक्रेटिक रिपब्लिक अफ नेपाल, नेपाल आर्मी। यो मस्यौदा सार्वजनिक भएसँगै नेपालको सिङ्गो समाज एकदमै चिन्तित, त्रसित र गम्भीर रूपले आशंकित छ। कमसेकम यो लेभलसम्म यो सरकार पुग्ला कसैले पनि अपेक्षा गरेका थिए। तह महोदय, नेपालको संविधानले, नेपालको परराष्ट्र नीति, संयुक्त राष्ट्रसङ्घको बडापत्र, सिद्धान्त संलग्नता र विश्व शान्तिका मान्यता, नेपालको राष्ट्रिय हितलाई संवर्धन र संरक्षण गर्नु परराष्ट्र नीति मूलभूत दायित्व हो र हामीले युगौँदेखि प्रणाली परिवर्तन हुँदा या सरकार परिवर्तन कात पटक देखिएका विचल एक समग्र रूपमा भन्ने पनि दृढतापूर्वक अवलम्बन, त्यही कारणले नै आज नेपाल नेपालको रूपमा छ, सार्वभौम हुनु। तर पछिल्लो समय सरकारले हस्ताक्षर गर्न भनेर तयार गरेको भनेर बाहिर आएका डकुमेन्ट सत्तै गम्भीर प्रश्न। पहिलो ड्राफ्टमा नेपाली सेनालाई देशको एउटा स्टेटको स्टेट नेसनल गार्डको समकक्ष, यो भनेको कस्तो हो भने प्रधान सम्मान्य सभा हुन्थ्यो, हामीले प्रदेश प्रहरीको परिकल्पना गरेका छौँ, हाम्रो कानुनमा त्यो व्यवस्था छ, संविधानले त्यो अधिकार दिन्छ। कुनै देशको नेसनल आर्मीले हाम्रो प्रदेश प्रहरीलाई इक्वेल पार्टनरसिप मानेर सम्झौता गर्छ कि नेपाली सेना जसले नेपाल राष्ट्रको अखण्डताका निम्ति, सार्वभौमताको रक्षाका लागि, सीमाको रक्षाका लागि इतिहासदेखि यति गौरवपूर्ण भूमिका खेल्दै आएको छ, त्यो कुनै देशको एउटा स्टेटको नेसनल गार्डको समकक्षी हो? नेपाली सेनाको यो हदसम्मको अपमानको कुरा सरकारले कुन हिसाबले परिकल्पना गरेको? दोस्रो, यसको प्रियम्बलमै उल्लेख गरिएको छ सभा महोदय, रिकग्नाइजिङ द निड टु अगमेन्ट देयर म्युचुअल कोअपरेसन टु कन्ट्रिब्युट to international peace and stability and to strengthen partnership in the area of defense and security. Samanya sabha udyo yo Nepal le euta shart ma matrai antarrashtriya kshetra ma afno sainya upasthiti garaudai aeko cha, samitra rashtrang ko aahwan ma samitra rashtrang ko nilo helmet pahirera sansar ka bibhinna dwandagrasta muluk ma shanti sthapana ka lagi nepali sena le bhumika ke aba hami अन्तर्राष्ट्रिय शान्ति र स्थायित्वका लागि प्रतिरक्षा र सुरक्षा साझेदारी बढाउँदै अगाडि बढ्न थालेका हौँ? कसको अन्डरमा, कसको ब्यानरमा, कसको कमान्डमा यो नेपाली सेना यो ढङ्गले अगाडि बढ्न खोज्दैछ, बढाउन खोजिँदैछ? त्यसबाहेक नेपाली भूभाग, चाहे नेपाल सरकारको स्वामित्वमा होस्, चाहे स्थानीय सरकारको स्वामित्वमा होस्, ती भूभागहरूलाई कुनै देशको स्टेट नेसनल गार्डलाई ट्रेनिङ र म्यानुभरिङको लागि, म दोहोऱ्याएर भन्न चाहन्छु, ट्रेनिङ र म्यानुभरिङका लागि लाइट एयरक्राफ्टहरू चलाउन, स्थायी संरचनाहरू बनाउन, हेभी मेसिनरीहरू तैनात गर्न, युद्ध र सैन्य सामग्रीहरू तैनात गर्नका लागि निशर्त ढङ्गले दिनुपर्ने, त्यहाँको सेक्युरिटीको जिम्मा सरकारले लिइदिनुपर्ने, नेसनल गार्ड र उनीहरूका आश्रितहरूको समेत सुरक्षाको जिम्मा सरकारले लिइदिनुपर्ने, र ती कुरा कतातिर बढी जाने त भन्दा हाई अल्टिच्युड अर्थात् नेपालको एउटा छिमेकीको ढोकैनिर गएर यो ढङ्गका गतिविधि के गर्न खोजिँदैछ सम्मान्य सभा महोदय? यही बाटोबाट जाने हो भने भोलि आर हामीले हाम्रा छिमेकीहरूले यही ढङ्गको सुविधा नेपालसँग माग्यो भने हामी दिन्छौँ कि दिँदैनौँ? एउटा छिमेकीले भन्ला हामीलाई फल्नु ठाउँमा चाहिँ बेस राख्न देऊ, अर्को छिमेकीले भन्ला फल्नु ठाउँमा हामीलाई एयरपोर्ट खन्न देऊ र हाम्रा लडाकु विमानहरू उडाउन देऊ, यस्तो सम्झौता जहाँ
जसमा कुनै डिस्प्युट उत्पन्न भयो भने तपाईँ अन्तर्राष्ट्रिय ट्राइब्युनलमा जान पाउनुहुन्न। थर्ड पार्टी सेटलमेन्टका निम्ति तपाईँले आग्रह गर्न पाउनुहुन्न। छ सुविधा, छ महिनाको पूर्व सूचना दिएर टर्मिनेट गर्ने, तर छ हामीसँग त्यो ढङ्गको स्थिति। एउटा मुलुकले कोसीको बाँध भत्किँदाखेरि सम्पर्क कार्यालय राख्ने भनेर त्यहाँको चाहिँ गाडीलाई पास दिनको निम्ति राखेको एउटा सम्पर्क कार्यालय हटाउन हामीलाई 12 वर्ष लाग्यो। सभामुख महोदय केपी ओली नआउनु भएको भए, प्रधानमन्त्री नहुनु भएको भए सायद त्यो बिस्तारै बिस्तारै कन्सुल अफिसमा बदलिने एउटा स्थिति हुन्थ्यो। अनमिन हटिसकेपछि पनि त्यसको एउटा पुच्छरको रूपमा रहेको कार्यालय हटाउन हामीलाई 10 वर्ष लाग्यो। हाम्रो स्थिति यस्तो छ। यस्तो बेलामा यो भूरान्तिक द्वन्द्वमा मुलुकलाई धकेल्न खोजेर सरकारले के गर्न खोजेको? यो नेपालको संविधानको बिल्कुल बरखिलाफ छ। नेपालको नेपालले अहिलेसम्म अवलम्बन गर्दै आएको सन्तुलित स्वतन्त्र पराष्ट्र नीतिको बरखिलाफ छ। जहाँसम्म यसको पृष्ठभूमिको कुरा छ, सन् 2015 सेप्टेम्बरमा यस विषयमा पत्राचार भएको देखिन्छ। त्यति बेला रक्षा मन्त्रालयले, तत्कालीन रक्षा मन्त्रालयले गम्भीरतापूर्वक यसका समग्र कन्सिक्वेन्सेसहरू हेरेको देखिँदैन। तर पनि लामो समयसम्म यो अनिर्णित अवस्थामै थियो। पूर्ववर्ती सरकारले यो विषय 2019 सार्वजनिक भइसकेपछि यसले के असर पार्छ हाम्रो भूरान्तिमा, हाम्रो छिमेक सम्बन्धमा, हाम्रो पराष्ट्र नीतिमा, हाम्रो राष्ट्रिय सुरक्षा नीतिमा के कसरी प्रभाव पार्छ, यसको गहिरो अध्ययन गर्ने, गहिरो अध्ययन गरेर निष्कर्ष ननिकाल्नेसम्म कुनै सन्देश, कुनै लेटर, कुनै पत्राचार, कुनै पनि केही नगर्ने भनेर एक किसिमले होल्डमा राखेको विषय सरकार परिवर्तन हुनासाथ यसरी अगाडि बढाउने, यो विषयमा फेरि सदनलाई जानकारी नदिए, यति गम्भीरतापूर्वक सदनमा उठेको छ, यसको बारेमा सरकार नाजवाफ बन्ने, सरकारले जवाफ नदिने, टेकन फर ग्रान्टेड हो यो पार्लियामेन्ट। राजनीतिक दलहरू टेकन फर ग्रान्टेड हुन्, नेपाली जनताहरू टेकन फर ग्रान्टेड हुन्। यस्ता गम्भीर विषयमा दलहरूको बिचमा छलफल हुनु पर्दैन, दलहरूको सरकारलाई सम्बोधन गर्नु पर्दैन। यी श्रृङ्खलाबद्ध ढङ्गले नेपालको पराष्ट्र नीतिमा गम्भीर विचलनका स्थितिहरू देखा परिरहेका छन्। सभा महोदय, नेकपा एमाले संसदीय दलको तर्फबाट म अत्यन्त गम्भीरताका साथ सभामुख मार्फत सदनलाई, सरकारलाई र सिङ्गो देशलाई आग्रह गर्न चाहन्छु, नेपाललाई भूरान्तिक द्वन्द्वमा धकेल्ने काम कुनै पनि हालतमा स्वीकार्य हुँदैन। हामी त्यो कुरा उन्न दिने छैनौँ। हाम्रो सबै देशसँग मित्रता छ। हाम्रो पूर्ववर्ती सरकारको घोषित पोलिसी नै थियो, एमिटी विथ अल, एनिमिटी विथ नन। हामी सबैका मित्रहरू, तर ग्लोबल उहाँहरूका ग्लोबल स्ट्राटेजीहरू होलान्, ग्लोबल एजेन्डाहरू होलान्, उनीहरूका उहाँहरूको ग्लोबल पार्टनरसिप होलान्, सरी टु से हामी तपाईँहरूको त्यो ग्लोबल एजेन्डाको साझेदार बन्न सक्दैनौँ भन्ने कुरा यदि यदि पनि भन्न सक्दैन भने यो सरकारलाई, सरकारमा बसिरहने नैतिक अधिकार कसरी हुन्छ? अन्त्यमा सभा महोदय, यो विचलनको श्रृङ्खला बडो गजब गजब छ। मैले अस्ति अलजजिराको एउटा न्युज हेरेँ। अलजजिराको न्युज हेर्दा सम्भवतः मे महिनाको लास्टमा होला, रुसका एकजना माउन्टेनियर एकातेरिना भन्ने एकजना माउन्टेनियरले सगरमाथा चढिन्, द्याट्स ठिक छ, एकातेरिना लिप्का, सगरमाथा हाम्रो गौरव, हाम्रो पहिचान र हाम्रो एउटा शान हो। तर त्यो ठाउँबाट एउटा देशको विरुद्ध झन्डा उचाल्ने काम भयो, यो सगरमाथालाई पनि रणनीतिक मैदानको थलो बनाउन खोजिएको हो। सभा महोदय, पर्यटन मन्त्रालय प्रत्येक वर्ष माउन्टेनियरहरूको पछाडि लियाजो अफिसरहरू पाइन्छ। के गर्छन् ती लियाजो अफिसरहरू? के गर्न पाइन्छ, के गर्न पाइँदैन भन्ने कुनै कोड अफ कन्डक्ट, कुनै मर्यादाको सीमा छैन। यो सरकारको बाह्य सम्बन्ध सञ्चालनको एउटा लज्जास्पद हरकतको एउटा अर्को अभिव्यक्ति हो। यस्ता कुराहरू तत्काल बन्द गरियोस् भन्ने माग गर्न चाहन्छु। धन्यवाद। के तपाईँको घरमा दृष्टिविहीन अर्थात् आँखा नदेख्ने बच्चा छ? शैक्षिक भविष्यको तपाईँ चिन्ता गरिराख्नु भएको छ? उसो भए अब यो सूचना ध्यान दिएर सुन्नुहोस्। दृष्टिविहीनहरूले मात्र अध्ययन गर्ने धरानमा रहेको श्री पूर्वाञ्चल ज्ञानचक्षु विद्यालयमा निशुल्क सम्पूर्ण दृष्टिविहीन मैत्री सेवा सुविधाको साथमा वर्षको 12 महिना भर्ना खुलेको सम्पूर्ण नेपालीहरूमा सहर्ष जानकारी गराउँदछौ। बच्चा लिएर आउनु अघि बिदाको दिन बाहेक कार्यालय समय भित्र टेलिफोन गरी सम्पूर्ण जानकारी गराएर मात्र आउनुहोला। सम्पर्क 0-25-520-152, प्रधानाध्यापक प्रमोद भण्डारी एवं सम्पूर्ण ज्ञान शिशु विद्यालय परिवार। दृष्टिबिनलाई भिक्षा होइन शिक्षा दिन पहल गरौँ। यो अन्धा स्कुल होइन, श्री पूर्वाञ्चल ज्ञान चक्षु विद्यालय हो। याद गर्नुभयो? फेरि एकपल्ट सुन्नुहोस्, ज्ञान चक्षु विद्यालय।